बैठकमा खास गरेर हाम्रो पहिले देखेको जुन एउटा अवैध सुन तस्करीको यो पैठारीको विषयमा जुन एउटा जाँचबुझ आएको कुरा थियो त्यो जाँचबुझ आएको विषयमा हामीले आश्विन 5 गतेकै बैठकमा एउटा निर्णय गरेका थियौँ र त्यही निर्णयलाई त्यहाँ केही कुराहरूमा केहीमा सहमति गर्नुपर्ने पनि थियो त्यसको अब जानकारी दिएर प्रधानमन्त्री जानु त्यसको जिम्मेवारी दिएर प्रधानमन्त्री जानुभएको थियो र सहमति खोज्ने क्रममा केही ढिलाइ भएको हुनाले आज बिहान यो विषयमा सबै सहमति भयो र अहिले एउटा जाँचबुझ आयोगलाई एउटा सबै व्यक्तिको नाम टुङ्गिएको थिएन अस्ति त्यही नाम टुङ्गाउने काम आजको क्याबिनेट बैठकले गरेको छ म त्यही अनुसार हाम्रो जुन एउटा गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध पैठारी तस्करीको नियन्त्रण गर्न सुझावसहितको प्रतिवेदन पेस गर्न जाँचबुझ समिति जाँचबुझ आयोग गठन गर्ने भन्ने हाम्रो जुन निर्णय थियो त्यो निर्णय अनुरूप पूर्व न्यायाधीश उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय यो आयोग गठन भएको छ यसमा हाम्रो किशोरजङ थापा हुनुहुन्छ एकजना किशोरजङ कार्की हुनुहुन्छ एकजना सदस्य अर्थविज्ञको रूपमा प्रेमराज जोशी गृहसँग सम्बन्धित हुनुहुन्छ र अर्को सहकुल थापा 4 सदस्यको यो जाँचबुझ आयोग गठन भएको छ र यसलाई एउटा टिओआरमा सबै कुरामा सहमति गरेर आवश्यक हुने गरेर उहाँले एउटा नियन्त्रण गर्नको निम्ति व्यवस्थित प्रतिवेदन सरकारलाई सिफारिस गर्नुहुनेछ भन्ने सरकारको अपेक्षा